सिद्धान्त भन्दा नतिजामा केन्द्रित भएर प्रमुख दलहरूले चुनावी तालमेल गरेका छन् ठुला भनेका दलहरू कुनै न कुनै रूपमा गठबन्धनमा छन् उनीहरू गठबन्धन नै गरेर निर्वाचनमा होमिए पनि नयाँ दलका देखि स्वतन्त्र उम्मेद्वारसम्मले टक्कर दिने गरी माहौल बनाइरहेका छन् विगतमा प्रमुख दलहरूका बीचमा सीमित प्रतिस्पर्धा यसपटक फेरिने सङ्केत देखिएको छ काठमाडौँ क्षेत्र नम्बर एक पछिल्ला निर्वाचनमा लगातार काङ्ग्रेसका उम्मेद्वारले जित्दै आएको स्थान हो तर अहिलेको निर्वाचनमा काङ्ग्रेस र एमालेका उम्मेद्वारसँगै राप्रपादेखि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सबैको चर्चा छ जसले ठुला दलका बिचमा मात्रै प्रतिस्पर्धा सीमित हुँदैन भन्ने स्थिति निर्माण भएको छ काठमाडौँकै पाँच छ आठदेखि ललितपुर तिनसम्मको परिस्थिति हेर्दा प्रमुख तिन दलभित्र मात्रै प्रतिस्पर्धा छैन भन्ने देखिन्छ उता चितवनका निर्वाचन क्षेत्रमा सत्ता गठबन्धन र विपक्षी एमालेका उम्मेद्वारले नयाँ परिस्थितिको सामना गर्नुपर्ने स्पष्ट छ अहिले केही परिवर्तन जरुरी रहेको भन्ने प्रतिक्रिया पनि मतदाताबाट सुनिने गरेको छ जसको फाइदा स्वतन्त्र र केही नयाँ दलहरूलाई हुन सक्ने आकलन गरिएको छ ठुला दल एकअर्काका प्रतिस्पर्धी अब होइनन् किन यिनीहरू त जो जोसँग मिल्न सकिन्छ मिलेर एउटा म्याच फिक्सिङको तरिकाले आफ्नो एउटा स्पेस जोगाउन लागिरहेका छन् यिनलाई चुनौती सानै भए पनि नयाँबाट छ र दलभित्र पनि एउटा दलको पुरानो नेता छ भने र अर्को दलको नयाँ छ भने त नयाँको सम्भावना बढी अथवा नयाँप्रति आकर्षण अलि बढी त्यस्तो भएको मैले देखेको छु प्रमुख दलहरूले गठबन्धन गर्दै धेरै स्थानमा आफ्ना उम्मेद्वार पनि दिएका छैनन् एक दलको कार्यकर्ताले अर्कालाई मतदान गर्नुपर्ने बाध्यताका कारण पनि परिस्थिति उनीहरूको नियन्त्रणबाट बाहिर जान सक्ने अनुमान अन्य उम्मेद्वारको छ दलहरूले ठाउँ छोड्दै हिँडेपछि नयाँहरूले वातावरण बनाउने अवसर पाएको पनि विश्लेषण हुने गरेका छन् दलहरूभन्दा बाहिर पनि विकल्प छ भन्ने कुराको सोधखोज गर्ने ठाउँहरू पाए त्यो कसले निर्माण गरिदियो भन्दा दलले नै निर्माण गरिदियो कतिपय ठाउँमा ठुला दलहरूले उम्मेदवारी नै नदिने गठबन्धनको संस्कृतिले गर्दाखेरि अनि कतिपय ठाउँमा फेरि स्वतन्त्र रूपमा उदाएका र केही समय अगाडिदेखि नै म स्वतन्त्र उम्मेदवारको रूपमा आउँछु यी दल दर्ता गरेर आउँछु या स्वतन्त्र हैसियतको रूपमा आउँछु भनेर संसदभित्र अलिकति अराजक गतिविधिहरू देखिएको बेलामा ती व्यक्तित्वहरू जसरी उठाएका थिए तिनै व्यक्तिहरू अहिले निर्वाचनमा पनि होमिए त्यो कारणले गर्दाखेरि आम मानिसले चाहिँ केही विकल्पहरूको निर्माण भएको देख्न थालेका छन् पुराना दलहरूले निरन्तर एउटै व्यक्तिलाई उम्मेद्वार बनाउँदाको असर पनि यसमा देखिएको छ तर जनताले जुन तहमा परिवर्तनको चाहना राखेका छन् त्यसको विकल्प भने अझै पाउन नसकेको बुझाइ पनि छ त्यो छटपटा छ त्यो यथार्थ हो गहिरो परिवर्तन खास गरी राजनीतिक नेतृत्वमा खोजिएको यथार्थ था हो त्यसलाई प्रतिनिधित्व गर्न पर्याप्त प्रतिनिधि नहुन सक्छन् तर त्यो छटपटार चाहिँ प्रष्ट देखिन्छ चा। निर्वाचनपछि परिणाम जुनसुकै पनि आउन सक्ला तर मतदान अगाडिको वातावरण भने विगतको भन्दा भिन्न छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दिपक आचार्य काठमाडौँ